नमस्कार, क्यापिटल समाचारमा स्वागत छ। म प्रतीक नेउपाने। सुरुमा अहिलेसम्मका मुख्य समाचारका शीर्षकहरू। आफ्नो नेतृत्वको नेकपाले आधिकारिकता पाउने अध्यक्ष प्रचण्डको विश्वास। संसद विघटन विरुद्ध आन्दोलनको ज्वारभाटा सृष्टि गर्ने अर्का अध्यक्ष नेपालको भनाई। संसद विघटनमा अन्तर्राष्ट्रिय शक्तिको चलखेल रहेको जसपा अध्यक्ष भट्टराईको आरोप। पार्टीका नेताहरूको रिसमा संसदमा आगो लगाएको कांग्रेस नेता सिटोलाको टिप्पणी। बेलायतबाट नेपाल आएका 3 जनामा नयाँ प्रजातिको कोरोना भाइरसको संक्रमण पुष्टि। संक्रमितमा कुनै लक्षण नदेखिएको स्वास्थ्य मन्त्रालयको स्पष्टोक्ति। नवनिर्वाचित राष्ट्रपति बाइडेनको शपथ ग्रहण समारोहको पूर्व सन्ध्यामा अमेरिकाको एरिजोना स्थित फिनिक्स शहरमा गोली चल्यो। 1 जनाको मृत्यु, 6 जना घाइते। र प्रधानमन्त्री कप क्रिकेट अन्तर्गत सोमबार भएको खेलमा बागमती र गण्डकी विजयी। बागमतीले सुदूरपश्चिमलाई 180 रनले हराउँदा गण्डकी प्रदेश नम्बर 1 2 विकेटले पराजित। क्यापिटल समाचार अब विस्तारमा। नेकपा प्रचण्ड नेपाल पक्षका अध्यक्ष पुष्पकमल दाहालले पार्टी एकीकरणका बेला गरिएका सहमतिमा केपी शर्मा ओली इमानदार नभएका कारण समस्या आएको बताउनु भएको छ। काठमाडौँमा आयोजित आफू पक्षधर अखिल नेपाल महिला संघको दोस्रो पूर्ण बैठकलाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले पार्टी एकता गर्दाखेरि तय गरिएको विचार र विधि पद्धतिको कार्यान्वयनमा प्रधानमन्त्री ओलीले इमानदारिता नदेखाएका कारण अहिलेको स्थितिको सृजना भएको बताउनु भएको हो। उहाँले पार्टीभित्र व्यक्तिगत र पदको लागि सङ्घर्ष नभएको भन्दै विचार विधि तथा पद्धतिको सङ्घर्ष भएको बताउनु भएको छ। प्रधानमन्त्री ओलीले पार्टी एकताको बेलामा गरेको सहमति, समझदारी तथा निर्णयहरूको अतिक्रमण गरेपछि पार्टीमा समस्या सुरु हुन थालेको उहाँको भनाइ छ। आलो पालो नेतृत्व गर्ने भन्ने सहमति पनि थियो। तपाईहरुले देख्नुभयो, अहिले माधवजी अध्यक्ष भइसकेपछि र हामीले आलो पालो भनेपछि अस्तिको स्थायी समितिको बैठक माधवजीले अध्यक्षता गर्नुभयो। माइनेटमा 1 नम्बरमा माधवजीको नाम छ। फेरि अस्तिको मात्रै चाहिँ स्थायी समितिको बैठक मैले अध्यक्षता गरेँ, त्यहाँ मेरो नाम 1 नम्बरमा छ। अर्को बैठक माधवजीले गर्नुहुन्छ, उहाँको 1 नम्बरमा हुन्छ। अर्को पटक मैले गर्छु। यही निर्णय केपीले पालन गरेको भए आज पार्टी र देशमा यो सङ्कट आउँथ्यो त? बिल्कुल आउँदैन थियो। तपाईहरुले गहिरो गरी बुझ्नुपर्ने कुरा यहाँ छ। अध्यक्ष प्रचण्डले पार्टीलाई बलियो बनाउने आफ्नो मनसाय भएको भए पनि प्रधानमन्त्री ओलीको शक्ति केन्द्रित गर्ने मनसाय मात्रै भएको जिकिर गर्नुभयो। ओलीले सबै सहमति कृत्य गरेका कारण प्रतिगामी सोच रहेछ भन्ने प्रमाणित भएको उहाँको आरोप छ। नेतृत्वको खाली पार्टीको नेतृत्वको मात्रै कुरा थिएन। हामीले तपाईहरुले सुन्नुभएको छ, राष्ट्रिय सभागृहबाट हामीले वाम गठबन्धनको घोषणा गर्दै गर्दा र पार्टी एकताको कुरा गर्दै गर्दा केपी ओली नै हो। जेट चलाउन त 2टा पाइलट चाहिन्छ नि, हामी 2टा पाइलट भइयो, बराबरी हैसियतका भन्ने वाद थियो। हामीले हैसियत बराबरी भनेको हो 2टा अध्यक्षको। तर पछि जेट उडाउने बेलामा अर्को पाइलटलाई तपाईँ पछाडि बस्नुहोस्, म एक्लै हाँक्छु भनेपछि त समस्या सुरु भयो नि त। अब त्यसमा मैले त भन्ने गरेको छु, म पनि अब कहीँ न कहीँ मैले पनि आत्मसमीक्षा त गर्नुपर्ने भयो। मैले आत्मसमीक्षा के गर्न पर्यो भने उहाँको भुलभुलैया, उहाँको जिद्दी, उहाँको ढिट स्वभावलाई मैले अलि उदारतापूर्वक यति चाहिँ मानिदिन्छु, फेरि पार्टी बिग्रेला, फेरि पार्टीमा विभाजन आउला भनेर खुरुखुरु मान्ने गल्ती मेरो गल्ती। अध्यक्ष प्रचण्डले आन्दोलनलाई निरन्तरता दिने बताउनुभयो। माघ 16 गतेपछि आम हडताल नै गर्नुपर्ने अवस्था आउन सक्ने उहाँले कार्यकर्तालाई तयार रहन निर्देशन समेत दिनुभएको छ।
नेपाल कम्युनिस्ट पार्टी नेकपा पुष्पकमल दाहाल प्रचण्ड माधव कुमार नेपाल पक्षका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री केपी शर्मा ओलीले अधिकारको दुरुपयोग गरेकाले प्रधानमन्त्रीको पदमा बस्न लायक नरहेको बताउनु भएको छ। काठमाडौँमा आयोजित आफू पक्षद्वारा अखिल नेपाल महिला सङ्घको दोस्रो पूर्ण बैठकलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले प्रधानमन्त्री ओलीले प्रधानमन्त्रीको रूपमा अधिकारको दुरुपयोग गरेकाले पदमा बस्न लायक नभएको बताउनु भएको हो। अध्यक्षको कर्तव्य पालना नगरेका कारण पार्टी अध्यक्षको रूपमा पनि बस्न लायक नरहेको उहाँको भनाइ छ। अध्यक्ष नेपालले प्रधानमन्त्री ओलीले सङ्कटकाल लगाएर अथवा अन्य असंवैधानिक कदम चालेर भए पनि 5 वर्ष प्रधानमन्त्री बन्न चाहेको उल्लेख गर्दै ओलीले चुनाव नगराउने बताउनु भएको छ। संविधानमा नभएको व्यवस्था, संविधानमा रहेको धारा 76 को 7 अन्तर्गत उहाँ प्रधानमन्त्री होइन। धारा 76 को उपधारा 1, 2 अन्तर्गत उहाँ प्रधानमन्त्री हो। त्यो प्रधानमन्त्रीलाई विघटन गर्ने अधिकार दिएको छैन प्रतिसभा। त्यसो गरी उहाँले असंवैधानिक काम गर्नुभएको छ, अधिकारको दुरुपयोग गर्नुभएको छ। त्यसै गरी पार्टीको अध्यक्ष रूपमा उहाँले आफ्नो कर्तव्यको पालन गर्नुभएको छैन, अधिकारको दुरुपयोग गर्नुभएको छ। त्यसो गरी यो दुईटै पदमा बस्नु मन लागेको होइन। त्यसो गरी म अन्तमा के भन्न चाहन्छु भने कि अहिले हामी के का निम्ति लागेका छौँ यो मनमा सोच्नुहोस्। केपीको विरोध होइन, कम्युनिस्ट आन्दोलनको वृद्धिका लागि, समाजको रूपान्तरण परिवर्तनका लागि, सिद्धान्तको लागि, विचार र सही नीतिको लागि हामी जुटेका छौँ। अध्यक्ष नेपालले कम्युनिस्ट आन्दोलनलाई छिन्नभिन्न हुन नदिने गरी अघि बढ्ने बताउनु भयो। देशको प्रगतिको लागि आन्दोलनका विकल्प नभएकोले आन्दोलनको ज्वारभाटा सृष्टि गर्ने उहाँको भनाइ छ। हामी तथ्य प्रमाण पठाइदिन्छौँ, तर्क पठाइदिन्छौँ र कार्यकर्ताहरू नेताहरूलाई देशव्यापीमा तपाईँको साथमा पठाउँछौँ। त्यसो हुनाले भ्रम पैदा गरिएका विषयहरू यी सबै अब प्रधानमन्त्री काम चलाऊ प्रधानमन्त्री केपी के चुनाव गराउन खोजेका हुन्? होइन। उनी चुनाव गरेर 6 महिनाबाट प्रधानमन्त्रीमा हट्न चाहेका हुन्? होइन। उनलाई 5 वर्ष बस्नुपर्ने छ जसरी पनि। त्यो बस्नका लागि बरु उनले सङ्कटकाल लगाएर भए पनि, बरु अरू असंवैधानिक अनेक कदम चालेर भए पनि, भएको उपलब्धि गुमाएर भए पनि उहाँ त्यहाँ टिक्न चाहनुहुन्छ। चुनाव त हुने स्थिति नै छैन। त्यसो भएर उहाँलाई चुनावसित कुनै मतलब छैन। उहाँ संस्था बनाउने मान्छे होइन, संस्था बिगार्ने मान्छे। उहाँले पार्टीको आधिकारिकता र सूर्य चिन्ह कसैले खोज्न नसक्ने दावी समेत गर्नुभयो। केपी शर्मा ओलीले निर्वाचन आयोगमा नेकपा एमाले दर्ता गरेर अस्ताउँदो सूर्य चुनाव चिन्ह लिएको जिकिर गर्दै उहाँले केही ओलीको त्यही चुनाव चिन्ह हुने र आफूहरूको सूर्य चिन्ह कसैले खोज्न नसक्ने बताउनु भएको हो। मङ्गलबार पनि सुनवाई जारी रहने गरी प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दाको दोस्रो दिनको सुनवाई सकिएको छ। सोमबारको सुनवाईमा निवेदकका तर्फबाट 2 कानुन व्यवसायीले सहभागिता जनाएका छन्। बसमा दिनमणि पोखरेल र सरोज कृष्ण घिमिरेले सहभागिता जनाएका हुन्। यसअघि आइतबारको सुनवाईमा 4 जना कानुन व्यवसायीहरूले सहभागिता जनाएका थिए। सोमबारको सुनवाईको क्रममा न्यायाधीश अनिल कुमार सिन्हाले 36.364 कानुन व्यवसायी रहेकाले छुटो बहस गर्नुपर्ने सुझाव दिनुभएको थियो। तर इजलासले कुन कानुन व्यवसायीलाई कति समय दिने भन्ने निर्धारण गरेको छैन। यता कानुन व्यवसायीले भने बढीभन्दा बढी समय लिइरहेका छन्, त्यसले गर्दा मुद्दा टुङ्ग्याउन समय लाग्ने देखिएको छ। पुस 5 गते भएको प्रतिनिधि सभा विघटन विरुद्ध 13वटा रिट निवेदन परेका छन्। राजनीतिक दलका नेता तथा कानुन व्यवसायीहरूले प्रतिनिधि सभा पुनर्स्थापनाको विकल्प नभएको बताएका छन्। सोमबार गणेशमान सिंह तथा शहीद स्मृति शान्ति प्रतिष्ठानको आयोजनामा काठमाडौँमा भएको संसद विघटन संवैधानिक एवं राजनीतिक अन्यलता र त्यसको निरूपण विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै राजनीतिक दलका नेता तथा कानुन व्यवसायीहरूले प्रतिनिधि सभा पुनर्स्थापनाको विकल्प नभएको बताएका हुन्। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले प्रतिनिधि सभा पुनर्स्थापनाको निम्ति सङ्घर्ष आवश्यक रहेको बताउनु भयो। लोकतन्त्र संविधानप्रतिको निष्ठा जाहेर गर्दै राजनीतिक दल, नागरिक समाज लगायतले शक्ति प्रदर्शन गर्न सके
अदालतले संविधानभित्रै रहेर निर्णय गर्ने उहाँको भनाइ छ। प्रतिनिधि सभा विघटनमा अन्तर्राष्ट्रिय शक्तिको पनि गलत चलखेल रहेको भन्दै उहाँले शक्ति प्रदर्शनबाट त्यस्तो चलखेल रोकिने पनि बताउनु भयो। उहाँले प्रतिनिधि सभालाई जीवित गर्नुपर्नेमा जोड दिनु भएको छ। अदालत बारेमा मात्रै ढुक्क भएर बस्ने अवस्था चाहिँ छैन। त्यसो भएको हुनाले हामी सतर्क चाहिँ बनौँ। त्यसैको निम्ति हामीले राजनीतिक दलहरू, नागरिक समाज र सम्पूर्ण तह र तबका चाहिँ हामीले चाहिँ आवाज उठायौँ र शक्ति प्रदर्शन गऱ्यौँ। लोकतन्त्र परिवर्तनप्रतिको यो संविधानप्रतिको एउटा निष्ठा हामीले जाहेर गऱ्यौँ। त्यो शक्ति प्रदर्शन भयो भने अदालत पनि संविधानभित्रै रहेर निर्णय गर्न सक्छ र अन्तर्राष्ट्रिय शक्तिहरूले पनि जुन चलखेल गलत ढङ्गले गर्न खोजेका म आवाज पाउँछु त्यसबाट उनीहरू पनि रोकिन्छन्। नेपाली कांग्रेसका नेता कृष्णप्रसाद सिटौलाले जनताको सार्वभौमिकतालाई प्रतिनिधित्व गर्ने संसद कम्युनिस्ट पार्टीको आन्तरिक कलहलाई व्यवस्थापन गर्न नसक्दा विघटन गरिएको बताउनु भयो। प्रधानमन्त्री ओलीले आफ्नै पार्टीका नेताहरूको रिसमा संसदमा आगो लगाएको उहाँको भनाइ छ। संविधानले प्रधानमन्त्रीको तानाशाहलाई रोकेको भए पनि प्रधानमन्त्री ओलीले संसदमाथि अनाधिकृत आक्रमण गरेको उहाँले बताउनु भयो। जनताको सार्वभौमिक सत्तालाई प्रतिनिधित्व गर्ने संसद हो। त्यो सबभन्दा दुःखको कुरा चाहिँ के लागेको छ भने पहिलो उसमा कम्युनिस्ट पार्टीको आन्तरिक कलह म्यानेज गर्न नसक्दा प्रधानमन्त्रीले त्यो रिस त्यहाँ पोख्न पाइन्छ। उनले आफ्नो घरको व्यवस्थापन गर्न सकेन प्रधानमन्त्रीले, हाउसको पनि होइन, संसदको कुनै गतिविधि छैन। उहाँलाई अप्ठ्यारो पार्ने कुनै क्रियाकलाप संसदभित्र देखिन्न, अहिलेसम्म देखिन्छ। स्वयं नेपाली काङ्ग्रेस प्रतिपक्षबाट चुप लाएर बसेको देखिन्छ। 3 वर्षसम्म उहाँ सांसदै हुनुहुन्छ, चुप लाएर बसेको देखिन्छ। यस्तो अवस्थामा संसदले पनि अप्ठ्यारो नपार्ने प्रधानमन्त्रीलाई आफ्नो पार्टीभित्र म्यानेज गर्न सकिन, नेतृत्वको म्यानेजमेन्ट गर्न सकिन भनेर अनि आफ्ना अरू प्रतिस्पर्धी नेताहरूसँग उठेको रिस उहाँले ठट्टै आगो लगाइदिनु संसद पाइन्न नि। त्यो सरासर सट्टै एउटा सामान्य तरिकाले सोच्दा पनि सरासर गलत हो। एउटा कुरा जस्तो कि राजनीतिक दृष्टिकोणले उहाँले जुन कुरा भन्दै हुन्छ नि, अहिले संसदमा मैले यस्तो गर्न पाएन, यस्तो गर्न खोजेँ, केही पनि छैन त्यो कुरा। उहाँले संसदमा जे ल्याउनुपर्छ पास भएको छ। अहिलेसम्म संसदको 3 वर्ष मूल्याङ्कन गर्दा हामीले उहाँले जे ल्याएको छ पास भएको छ। 1-2 कुरा मात्रै उहाँले फिर्ता गर्नुभएको छ। एउटा गुठी सम्बन्धी फिर्ता गर्नुभएको छ, प्रेस सम्बन्धी रोक्नुभएको छ, स्थगन गर्नुभएको छ, मानवाधिकार सम्बन्धी स्थगन गर्नुभएको छ। अन्यथा उहाँले जे विधेयक ल्याएको छ सबै पास भएको छ, कहीँ रोकिएको देखिन हामी देखेका छौँ। त्यस कारणले उहाँले पहिलो त के भने आफ्नो पार्टीभित्रको असन्तुष्टिलाई व्यवस्थापन गर्न नसक्दा त्यसको रिस संसदलाई उहाँले पोख्नुभयो। एकदमै यसलाई चाहिँ के जायज मान्नु कि मात्र पनि हामीले हुँदैन। नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठले संविधान निर्माताका प्रधानमन्त्रीलाई संसद विघटनको अधिकार नदिनको निम्ति गरिएको छलफलको अभिलेख अदालतमा झिकाउनु पर्ने धारणा राख्नुभयो। न्यायाधीशहरूले संवैधानिक सर्वोच्चता र विधिको शासन अनुरूप धर्मनिर्वाह गर्ने हो भने प्रतिनिधि सभा पुनर्स्थापनाको विकल्प नहुने उहाँको भनाइ छ। देश स्थिरता हुन पुगेन, राजनीतिक अस्थिरता हुन पुग्यो, जसले गर्दाखेरि देश चाहिँ हाम्रो देश अधोगतितर्फ जान सक्ने स्थिति भएको हुनाले त्यो व्यवस्था राखिनु हुन्न भनेर संविधान सभामा व्यापक छलफल भएर त्यसको निष्कर्षमा प्रतिनिधि सभाको विघटनको अधिकार प्रधानमन्त्रीलाई दिनु हुँदैन भनेर धारा 53(4) को व्यवस्थालाई ठ्याक्कै अहिलेको संविधानमा हटाइएको अवस्था छ। त्यसकारण गर्दाखेरि त्यो सम्बन्धमा म यहाँहरू समक्ष अनुरोध गर्दछु, सर्वोच्च अदालतमा अहिले बहसको दौरानमा प्रश्न उठिराखेको छ कि यो प्रतिनिधि सभा विघटन गर्ने अधिकार प्रधानमन्त्रीलाई दिनु हुँदैन भन्ने कुरा जो अभिलेख छ संविधान निर्माणको क्रममा, त्यो अभिलेख झिकाउनको लागि हामी कानुन व्यवसायहरूले त्यहाँ उठाइराखेका छौँ। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले पौष 5 गते प्रतिनिधि सभाको विघटन गरेसँगै राजनैतिक दल, नागरिक समाज, कानुन व्यवसायी लगायतले दैनिक जसो प्रतिनिधि सभा विघटनको विषयमा विरोध तथा अन्तर्क्रिया कार्यक्रम गर्दै आएका छन्। क्यापिटल समाचारमा अब पालो विश्रामको। प्रश्न सटीक, सफा जवाब, एउटा सिधापनको खोज, सीधा कुरा। विश्रामपछि क्यापिटल समाचारमा स्वागत छ। अब बाँकी समाचार। पछिल्लो 24 घण्टामा थप 374 जना कोरोना संक्रमण मुक्त भएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमण भएर निको हुनेको संख्या हालसम्म 2,61,818 पुगेको छ। उनीहरू देशका विभिन्न स्थानका अस्पताल तथा
होम आइसोलेसनबाट सङ्क्रमण मुक्त भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। मन्त्रालयका अनुसार सोमबार थप 322 जनामा कोरोना भाइरसको सङ्क्रमण पुष्टि भएको छ। यस्तै पछिल्लो 24 घण्टामा थप 6 जनाको कोरोना भाइरसको सङ्क्रमणका कारण मृत्यु भएको मन्त्रालयले पुष्टि गरेको छ। यो सँगै नेपालमा कोरोनाले ज्यान गुमाउनेको सङ्ख्या 1935 पुगेको छ। हाल सक्रिय सङ्क्रमित मध्ये 3861 जना आइसोलेसनमा रहेका छन् भने 221 जना क्वारेन्टिनमा रहेका छन्। बेलायतबाट नेपाल आएका 3 जनामा नयाँ प्रजातिको कोरोना भाइरसको सङ्क्रमण देखिएको छ। सोमबार स्वास्थ्य मन्त्रालयले एक विज्ञप्ति जारी गर्दै केही दिन अघि नेपाल आएका 3 जनामा नयाँ प्रजातिको कोरोना भाइरसको सङ्क्रमण देखिएको पुष्टि भएको जनाएको हो। स्वास्थ्य मन्त्रालयका अनुसार 28 वर्षीय महिला, 67 वर्षीय पुरुष र 32 वर्षीय पुरुष गरी 3 जनामा नयाँ प्रजातिको भाइरस देखिएको हो। तर 28 वर्षीय महिला र 32 वर्षीय पुरुष भने कोरोना मुक्त भइसकेका छन्। 67 वर्षीय पुरुषको कोरोना पोजिटिभ नै देखिए पनि कुनै लक्षण भने नदेखिएको मन्त्रालयले जनाएको छ। उनीहरूमा देखिएको भाइरस बेलायतमा देखिएको नयाँ प्रजातिको भाइरस नै भएको पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयले गत पुस 27 गते विश्व स्वास्थ्य सङ्गठनको सहयोगमा बेलायतबाट फर्किएका 6 जनामध्ये 3 जनाको स्वाब हङकङ पठाएको थियो। विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 को त्रास दिनदिनै बढिरहेको छ। तर नेपालमा भने विभिन्न आवरणमा दिनदिनै सरकारको पक्ष र विपक्षमा नारा, जुलुस, र्याली, धरना तथा भिडभाड गर्ने होड नै चलेको छ। भावना हमालको एक रिपोर्ट। सरकारले प्रतिनिधि सभा विघटन गरेपछि त्यस विरुद्ध काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश भागमा सरकारमा रहेको नेकपाको धार तथा सरकार बाहिर रहेको नेकपा सहितका दलहरू निरन्तर सङ्घर्षमा रहेका छन्। भिडभाड नगर्ने, सामाजिक तथा भौतिक दूरी कायम राख्नुपर्ने विश्व स्वास्थ्य सङ्गठनको मापदण्ड मिच्दै सोमबार पनि काठमाडौँको माइतीघर मण्डलामा विभिन्न समूहले धरना दिएका छन्। स्वतन्त्र नागरिक समाजले राजतन्त्र पुनर्स्थापनाको मागसहित प्रदर्शन गर्दा सोही स्थानमा विवेकशील पार्टीले प्रधानमन्त्रीको कदम सचिनुपर्ने भन्दै प्रदर्शन गरेको छ। नागरिक समाज हिन्दू राष्ट्र नामको समूहले त राजतन्त्र पुनर्स्थापना सहित विद्यमान प्रणाली नै खारेजको माग गरेको छ। संविधान सभाबाट जारी भएको मुलुकको अहिलेको संविधान कार्यान्वयनका क्रममा 3 तहको चुनाव सकिएको 3 वर्ष नबित्दै दलहरूले जनमतको उपेक्षा गरेपछि सडकमा प्रणालीकै विरोधमा आवाज उठ्न थालेको हो। हामीले गणतन्त्रलाई विस्थापित गरेर, बुझ्नुभयो, सबभन्दा ठुलो कुरो के हो भने डेमोक्रेसी र तपाईँको चाहिँ रिपब्लिक, यो गणतन्त्र एउटै कुरा होइन। डेमोक्रेसी अलग कुरा हो। गणतन्त्र भएका देशमा डेमोक्रेसी नभएका पनि छन् र हामी कहाँ पनि डेमोक्रेसी नाम मात्रको छ। यो चाहिँ नक्कली डेमोक्रेसी छ, बुझ्नुभयो। यसमा के छ भन्नुहोला भने यसमा नेतामुखी नेतातन्त्र छ। नेताहरू चाहिँ तपाईँको चाहिँ संविधानभन्दा माथि, संविधानलाई बार बार यिनीहरूले किचिरहेका छन्। यिनीहरूले चाहिँ तपाईँको चाहिँ सानालाई ऐन, ठुलालाई चयन भएको अवस्था छ। भ्रष्टाचारले त तपाईँको चाहिँ डुङडुङ्गी गनाएका छन् यिनका नेताहरू। तपाईँको चाहिँ भर्खरै ट्रान्सपेरेन्सी इन्टरनेसनल नेपालले एसियाको सर्वाधिक भ्रष्टाचार भएको देश नेपाल भनेर हामी बदनाम भएका छौँ र प्रधानमन्त्रीले भ्रष्टाचारलाई संरक्षण गरिरहेका छन्। र अर्कोतिर तपाईँका चाहिँ सडकमा जो नेताहरू छन् तिनीहरू पनि अलरेडी टेस्टेड, परिवारवादमा हिँडेका, वंशवादमा हिँडेका, तपाईँको चाहिँ उनीहरूले आफूलाई स्वार्थमा राखेका, हिंसामा चाहिँ का माध्यमबाट आएका यस प्रकारका नेताहरूले यो देशको कल्याण गर्न सक्दैनन्। नेपालको संसदीय राजनीतिकमा 2051 सालपछि भित्रिएको विकृति विसङ्गति दोहोरिन नदिन अहिलेको संविधानले संसद विघटनको अधिकार प्रधानमन्त्रीलाई दिएको छैन। तर सरकार चलाइरहेको दल नेकपाभित्र चर्केको कलहका कारण प्रधानमन्त्री ओलीले संसद विघटन गरेर मध्यावधि चुनावमा जाने घोषणा गरिसक्नु भएको छ। यही प्रधानमन्त्रीको घोषणापछि संघीय राजधानी सहित देशभर निरन्तर प्रदर्शन भइरहँदा विज्ञहरूले नेपालमा यही राजनीतिक अस्थिरतासँगै कोरोना संक्रमणले विकराल रूप लिन सक्ने चेतावनी दिइरहेका छन्। तर प्रदर्शनमा उत्रिएका र सामान्य मापदण्ड पालना नगरेकाहरू राष्ट्रिय आवश्यकता र राष्ट्रिय सङ्कटका कारण कोरोनाको त्रास ओझेलमा परेको तर्क गरिरहेका छन्। यो चाहिँ अब यो कोरोना छ भनेर हामी चाहिँ पछि हटेर यो चाहिँ अब विभिन्न तपाईँको चाहिँ नेता कार्यकर्ताहरू चाहिँ ठाउँ ठाउँमा गएर भाषण गर्दाखेरि यिनीहरूलाई चाहिँ कोरोना नलाग्ने, यो गणतन्त्रको व्यवस्थालाई चाहिँ कोरोना नलाग्ने, तर हामीले चाहिँ आफ्नो देश जोगाउँ, राजा ल्याउँ, राजालाई चाहिँ एउटा चाहिँ अभिभावकको जिम्मा दिउँ र जनतालाई एक खालको चाहिँ परिवर्तन, अब यो हरेक 10-10 वर्षमा चाहिँ परिवर्तन खोज्छन् होइन जनताले, र खास खोज्नुपर्ने आवश्यकता त होइन तर व्यवस्थाले गर्दाखेरि चाहिँ यो खोज्नुपर्ने अवस्था बनाएको छ। त्यो भएको कारणले गर्दाखेरि
तपाईँको चाहिँ यो कोरोनै भनेर हामी पछाडि हटेर बस्दैनौँ। कोरोना त अहिले अलि अगाडिका कुरा हो, त्यसमा पनि हामी संयम भएर चाहिँ लागेका छौँ। कोरोना संक्रमण र यसको परीक्षण तथा उपचारमा सरकार पटक पटक चुकेको छ। दलहरूले पनि समयमै सरकारलाई खबरदारी गर्न चुकेका छन्। तर अहिले जब सरकारले चुनावको बाटो रोज्यो तब सडकमा तिनै दल र तिनका नेता कार्यकर्ता तमासा देखाएर उत्रिरहेका छन्। यो राष्ट्रिय स्वार्थभन्दा धेरै नेतृत्वको स्वार्थले सिर्जना गरेको गम्भीर सङ्कट हो, जुन राजनीतिक वर्गले कोरोनाको संक्रमणलाई थप भयावह बनाइरहेको छ। क्यापिटल समाचारका लागि क्यामेरामा दिपेन्द्र थापा मगरका साथ भावना हमाल, काठमाडौँ। अब बेला र बोली। कोरोना महामारीको त्रास बढिरहँदा नेपालमा विभिन्न आवरणमा दिनदिनै सरकारको पक्ष र विपक्षमा नारा, जुलुस, र्याली, धरना तथा भिडभाड गर्ने होड नै चलेको छ। यसै सन्दर्भमा हामीले काठमाडौँ उपत्यकामा भइरहेको प्रदर्शनका सहभागीहरूलाई महामारीका बीच सडकमा उत्रिनुपर्ने अवस्था किन आयो भनेर सोधेका छौँ। हेरौँ सर्वसाधारणको बोली उनीहरूकै शैलीमा। होइन, राजा आऊ देश बचाऊ भन्ने कुरा चाहिँ यसै सधैँ छ सबैलाई होइन। खास गरी हामी यहाँ जम्मा हुनुको कारण चाहिँ राजा ल्याउँ देश बचाउँ भन्ने कुरा हो। अब राष्ट्र नै रहेन भने हामी कहाँ रहन सकौँला होइन। त्यसैले पहिला राष्ट्रलाई बचाउनु पर्यो। राष्ट्र रहेपछि हामी बच्न सक्छौँ, हाम्रो संस्कृति बच्न सक्छौँ। हामी एकजुट भएर एउटा नेपाली राष्ट्रको झन्डा मुनि बस्न सक्नुपर्दछ भन्ने जस्तो लाग्दछ मलाई। प्रधानमन्त्री ओलीले संविधान छटविध्वस्त पार्नु भएको छ। उहाँले जुन किसिमले विघटन गर्नुभयो त्यो विघटन यो संविधानमा चाहिँ तपाईँको चाहिँ छैन व्यवस्था। तर उहाँहरूले फेरि यो संविधान संसदीय व्यवस्था हो, संसदीय व्यवस्थामा प्रधानमन्त्रीलाई विशेष अधिकार हुन्छ संसद विघटन गर्ने भन्ने भनाइ राखेर उहाँले विघटन गर्नुभएको छ। यसले चाहिँ सत्ताधारी पार्टी दुई फ्याकमा गएको छ। हिजो जनतालाई सुशासनको मुद्दा होइन, समृद्धिका मुद्दा चाहिँ दिएर जनतालाई चाहिँ आए, तर आज सत्तामा पुगिसकेपछि यिनीहरू एक आपसमा कुकुर लडेको जस्तो, जनावरले सिनो पाएको जस्तो गरेर लुछाचुँडी गरेको अवस्था छ। यो दुर्भाग्यपूर्ण स्थिति हो। जुन हिसाबमा गणतन्त्र ल्यायौँ भने, तर गणतन्त्रमा आज के भयो त भनेपछि झन्डै लगभग 2/3 हाराहारीमा नेपाल कम्युनिस्ट पार्टीलाई नेपाली जनताले तपाईँको मत जाहेर गरेकै हो। नेपालका कम्युनिस्टहरूले जहिले पनि भन्ने गर्थे कि हाम्रो बहुमतता आओस्, हामी गरेर देखाउँछौँ, तर आखिर गरेर त देखाउन सक्नु भएन। आफ्नै पार्टीभित्रको आफै नेपाल कम्युनिस्ट पार्टीभित्रै पनि प्रजातान्त्रिक शक्ति, प्रजातन्त्र विकास भएको रहन्छ। नेपाली कङ्ग्रेसमा त हिजो थिँदै थियो। नेपाली काङ्ग्रेसमा कृष्णप्रसादलाई सिध्याउने नाममा, गणेशमानलाई सिध्याउने नाममा जुन हिसाबको राजनीति खिचातानी थियो, नेपाली कङ्ग्रेस राष्ट्रियता, प्रजातन्त्र, समाजवाद भनेर अघि बढिरहँदाखेरि नेपाली काङ्ग्रेसले प्रजातान्त्रिक नर्म्सको कुनै पनि त्यो चाहिँ पुरा गर्न सकेन। त्यो भएर हामीले के भन्छौँ भन्दाखेरि राष्ट्रियताको सवालमा हामी चाहिँ अब यो देश बचाउनको लागि अब दलहरू मात्रै सक्षम छैनन् भन्ने हाम्रो बुझाइ हो। पहिलो कुरो त के भने यो नेपाली जनताको चाहनाले गएको होइन। केही हजारका मान्छे सडकमा आएको हामी देख्छौँ, तर यथार्थ त्योभन्दा भिन्न हो। र जुन शक्तिहरूले फाले ती शक्तिलाई पनि पछुतो भयो। अर्को मूलभूत कुरो के हो भनेदेखि नेपालभित्रै आम जनमानसमा राजनीतिक दलका नेतृत्वको गलत क्रियाकलापका कारण र मुलुक अस्तव्यस्त, हाम्रो जुन विविधताको जुन देश हो त्यो अस्तव्यस्त हुन लागेको अवस्थामा एउटा संरक्षक, एउटा अभिभावक चाहियो भन्ने कुरा आम जनमानसमा गएको छ। क्यापिटल समाचारमा पुनः एकैछिन विश्राम। तपाईको परिवेश र बाँकी विश्वका सम्पूर्ण सन्दर्भ मानव सभ्यताका विविध आयाम, साथमा रोचक विश्व अनि विज्ञान र प्रविधिको चर्चा। कार्यक्रम गोलार्ध। विश्रामपछि क्यापिटल समाचारमा पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको। नेपाली बजारमा सोमबार सुनको मूल्य तोलामा 200 रुपियाँले घटेर 91,600 रुपियाँमा कारोबार भएको छ। आइतबार सुन प्रति तोला 91,800 रुपियाँमा कारोबार भएको थियो। सोमबार भने चाँदीको मूल्य स्थिर रहेको सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। अघिल्लो दिन चाँदी 1230 रुपियाँमा कारोबार भएको थियो। अन्तर्राष्ट्रिय बजारमा सुन प्रति औँस 1836 अमेरिकी डलरमा कारोबार भइरहेको छ।
सोमबार नेपाल स्टक एक्सचेन्ज नेप्से दोहोरो अङ्कले उकालो लगाएको छ। सोमबार कारोबारको सुरुवातबाटै उकालो यात्रा तय गरेको नेप्से अन्तिम समयसम्म आइपुग्दा 17.3 अङ्कले बढेर 2332.32 को बिन्दुमा पुगेको हो। कारोबारमा आएका कम्पनीहरूमध्ये सबैभन्दा धेरै 110 कम्पनीको सेयर मूल्य बढेको छ। त्यस्तै 53 कम्पनीको सेयर मूल्य घटेको छ। सोमबार नेप्सेमा 1 करोड 14 लाख किता सेयर खरिद बिक्री हुँदा 6 अर्ब 131 करोड रुपियाँ बराबरको कारोबार भएको छ। सोमबार मात्र सबैभन्दा धेरै प्रभु ब्याङ्कको 33 करोड र नेपाल टेलिकमको 20 करोड रुपियाँ बराबरको सेयर कारोबार भएको छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकाको एरिजोना स्थित फिनिक्स शहरमा आइतबार गोली चलेको छ। अमेरिकामा नवनिर्वाचित राष्ट्रपति जो बाइडेनको शपथ ग्रहण समारोहको पूर्व सन्ध्यामा अमेरिकी शहरमा गोली चलेको हो। फिनिक्स पुलिस डिपार्टमेन्टका अनुसार आइतबार बिहान 5 बजे एक नाइट क्लबमा गोली चलेको हो। घटनामा एकजनाको मृत्यु भएको छ भने 6 जना घाइते भएका छन्। प्रहरीले दिएको जानकारी अनुसार घटनास्थलमा 7 जना मानिसहरू गोली लागेर घाइते अवस्थामा फेला परेका थिए, जसमध्ये एकजनाको मृत्यु भइसकेको थियो। मृत्यु हुनेमा 24 वर्षीय पुरुष रहेको प्रहरीले बताएको छ। अहिले घाइते सबैजनाको स्थानीय अस्पतालमा उपचार भइरहेको छ। प्रहरीले अहिले अनुसन्धान प्रारम्भिक चरणमा रहेको बताएको छ। यस विषयमा थप विवरण आउन बाँकी रहेको प्रहरीको भनाइ छ। अहिले घटनामा संलग्न मानिसहरूको खोजी भइरहेको जनाइएको छ। अब पालो खेल समाचारको। प्रधानमन्त्री राष्ट्रिय एकदिवसीय क्रिकेट प्रतियोगिता अन्तर्गत सोमबार भएको खेलमा बागमती प्रदेश र गण्डकी प्रदेश विजयी भएका छन्। चौथो संस्करणको प्रधानमन्त्री कप क्रिकेटमा बागमतीले सुदूरपश्चिमलाई 180 रनको फराकिलो अन्तरले पराजित गरेको हो। जितका लागि 300 रनको विजय लक्ष्य पछ्याएको सुदूरपश्चिम 21 ओभरमा 119 रनमा अल आउट भएको थियो। शीर्ष 5 ब्याट्सम्यानले खाता समेत खोल्न नसक्दा सुदूरपश्चिम हार बेहोर्न बाध्य भयो। टिओ क्रिकेट मैदानमा टस हारेर ब्याटिङ थालेको बागमतीले निर्धारित 50 ओभरमा 9 विकेट गुमाउँदै 279 रन बनाएको थियो। उपकप्तान तथा मध्यक्रमका ब्याट्सम्यान पृथ्वी बास्कोटाले 94 बलमा 10 चौका र 2 छक्का सहित सर्वाधिक 84 रनको योगदान दिए। त्यस्तै सोमबार नै भएको अर्को खेलमा गण्डकी प्रदेशले प्रदेश नम्बर 1 लाई 2 विकेटले हराएको छ। मूलपानी क्रिकेट मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको प्रदेश 1 24 ओभर 4 बलमा 102 रनमै अल आउट भयो। 103 रनको झिनो लक्ष्य पाएर जवाफी ब्याटिङमा उत्रिएको गण्डकी 37 ओभरमा 8 विकेट गुमाउँदै लक्ष्य भेटाउन सफल भएको थियो। यो सँगै हामी क्यापिटल समाचारको अन्त्यमा छौं। अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। आफ्नो नेतृत्वको नेकपाले आधिकारिकता पाउने अध्यक्ष प्रचण्डको विश्वास। संसद विघटन विरुद्ध आन्दोलनको ज्वारभाटा सृष्टि गर्ने अर्का अध्यक्ष नेपालको भनाई। संसद विघटनमा अन्तर्राष्ट्रिय शक्तिको चलखेल रहेको जसपा अध्यक्ष भट्टराईको आरोप। पार्टीका नेताहरूको रिसमा संसदमा आगो लगाएको कांग्रेस नेता सिटोलाको टिप्पणी। बेलायतबाट नेपाल आएका 3 जनामा नयाँ प्रजातिको कोरोना भाइरसको संक्रमण पुष्टि। संक्रमितमा कुनै लक्षण नदेखिएको स्वास्थ्य मन्त्रालयको स्पष्टोक्ति। नवनिर्वाचित राष्ट्रपति बाइडेनको शपथ ग्रहण समारोहको पूर्व सन्ध्यामा अमेरिकाको एरिजोना स्थित फिनिक्स शहरमा गोली चल्यो। 1 जनाको मृत्यु, 6 जना घाइते। र प्रधानमन्त्री कप क्रिकेट अन्तर्गत सोमबार भएको खेलमा बागमती र गण्डकी विजयी। बागमतीले सुदूरपश्चिमलाई 180 रनले हराउँदा गण्डकी प्रदेशसँग प्रदेश नम्बर 1 2 विकेटले पराजित। हौस् त क्यापिटल समाचार अहिलेलाई सकियो। सूचना, मनोरञ्जन र ताजा समाचारका लागि क्यापिटल टिभी हेर्दै गर्नुहोला। नमस्कार।